हिमाल स्टिल प्रेजेन्स सत्य संवाद लचिलो जति बलियो त्यति हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ नमस्कार सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खेमराज भट्ट मायालु गणतन्त्रवादी नेता भन्छु म उहाँलाई नेपालमा गणतन्त्रको स्थापना नभएसम्म देशका नागरिक स्वतन्त्र हुन सक्दैनन् यस्तो मान्यताका साथ रामराजा प्रसाद सिंह खेमराज भट्ट मायालु लगायतका व्यक्तिहरूले निरन्तर प्रयास गर्नुभयो यस अन्तर्गत बयालिस सालको भमकाण्डदेखि लिएर गोरिल्ला वार त्यसको तालिमहरू पनि खेमराज भट्ट मायालु रामराजा प्रसाद सिंह लगायतले लिनुभयो र दिनुभयो त्यसको स्थल बन्यो भारत फलत नेपालको राजनीति अहिले पछिल्लो अवस्था हेर्दा बैसठी त्रिसठीको आन्दोलनले देशलाई गणतन्त्रमा प्रवेश पनि गराएको छ सात सालदेखिको त्यो परिवर्तनको नेपालको राजनीतिको इतिहास निरन्तरको परिवर्तन सात सालको परिवर्तन साल सत्र सालमा अर्को खालको राजनीतिक अवस्था छयालिसको राजनीतिक परिवर्तन छत्तिस सैँतिस सालमा जनमत सङ्ग्रह छत्तिस सालमा घोषणा सैँतिस सालमा जनमत सङ्ग्रह बैसठी त्रिसठीमा फेरि अर्को परिवर्तन निरन्तर नेपालमा राजनीतिक परिवर्तन भएको छ यस अर्थमा हेर्दा निरन्तर राजनीतिक अस्थिरता छ भन्ने पनि अर्थ लाग्छ जति परिवर्तनहरू भए जन अपेक्षालाई सम्बोधन गर्न सम्भव भएको छैन सकेको छैन मानिसमा फेरि पनि निराशा छ र विकल्पको खोजी निरन्तरको आम मानिसको विषय बनेको छ म आज खेमराज भट्ट मायालुसँग इतिहासको त्यो विगतदेखि वर्तमानसम्मलाई जोड्ने प्रयास गर्नेछु झन्नै सात दशक पार गर्नुभयो खेमराज भट्ट मायालु त्यो विगत सम्झँदै वर्तमानलाई कसरी हेर्नुहुनेछ त कसरी हेरिरहनु भएको छ अलिकति विश्लेषण अलिकति सूचनामूलक र रा समग्र राष्ट्रिय राजनीतिबारे उहाँको धारणा म आम दर्शकका सामु पेश गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु सर स्वागत छ धन्यवाद म तपाईँसँग जति पनि आज सम्वाद गर्नेछु सत्यको निकट पुग्ने गरी मेरो संवादको तपाईँसँग प्रयत्न रहनेछ तपाईँको त्यो विगत यसो इतिहास हेर्दा प्रारम्भमा तपाईँ काङ्ग्रेस हुनुहुँदो रहेछ डडेलधुराको मानिस तपाईँ पछि बर्दियातिर सर्नु भएको रहेछ पछि तपाईँ फेरि काङ्ग्रेस छोडेर रा, रामराजा प्रसाद सिंहसँग सहयात्रा गरेको देखिन्छ त्यस पार्टीको जनवादी मोर्चाको तपाईँ उपाध्यक्ष हुनुभयो जुन पार्टी उप अनेकौँ मानिसहरू प्रश्न गर्छन् जनवादी मोर्चालाई भारतले काहीँ न काहीँ सहयोग गरेको थियो भारत संरक्षित अलिक पृष्ठभाषामा भन्दा भारत संरक्षित थियो पनि भन्छन् तपाईँ यस्तो एउटा व्यक्ति जसले गोरिल्ला वार ट्रेनिङ लिनु पनि भयो दिनु पनि भयो के तपाईँ कारणले काङ्ग्रेस प्रारम्भमा यात्रा तय गर्नुभयो काङ्ग्रेस छोडेर रामराजा प्रसाद सिंहसँग तपाईँ राजनीतिक यात्रा तय गर्नुभयो बताइदिनुहोस् त म त्यहीँबाट सुरु गरेँ यससँग जोडिने कैयौँ विषयहरू छन् म क्रमशः क्रमशः उठान गर्दै अघि बढ्छु कृपया धन्यवाद भण्डारीजी मैले राष्ट्रको समक्ष भन्नुपर्ने कुराहरूलाई नै तपाईँले प्रश्नको रूपमा मेरो समक्ष राख्नुभयो यसको निमित्त तपाईँलाई धन्यवाद निश्चित रूपबाट म बाल्यकालदेखि नै विद्रोही स्वभावको व्यक्ति हुँ म केही नयाँ चिज चाहे त्यो पोलिटिक्समा होस् चाहे त्यो अन्य क्षेत्रमा होस् हो होस् भन्न चाहन्थे त्यही सिलसिलामा दुई हजार बाइस सालमा मैले एसएलसी पास गरेँ नेपालगन्जबाट र त्यसपछि आइए पनि त्यसबेला महेन्द्र डिग्री कलेज थियो त्यसमा मैले प्रवेश गरेँ जोइन गरेँ नेपालगञ्ज बनाएँ त्यसबेला विद्यार्थी सङ्गठन भन्ने कहीँ केही थिएन बिपी कोइराला लगायत गणेश माझीहरू जेलमा छन् लोकतन्त्रको निमित्त जनताको शासन व्यवस्था सृजना गर्नको निमित्त र तानाशाहीको खिलाफमा गएको हुँदा उहाँलाई जेलमा हाल दिएको छ र यो अन्याय हो यो तानाशाहले देशप्रति ठुलो घात गर्यो बिपी कोइराला र गणेशजीहरूलाई राखेको हुँदा भन्ने मलाई मेरो किशोर अवस्थामा लाग्यो र रम... बाल बाल मस्तिष्क त्यस्तो भयो रु युवा अवस्था यु, युवा अवस्थाै भन्नु पऱ्यो बेला मैले भर्खर एसएलसी पास गरेको थिएँ बाइस सालमा र तेइस सालको कुरा हो, हो। बाइस सालदेखि नै म बिपी कोइरालाको निर्वाचित प्रधानमन्त्रीलाई बलात्कार बलात्ङ्गबाट जेलमा हालेको घटनाले मेरो मनस्थिति खलबरियो र म झन् मेरो विद्रोही स्वभावलाई झन् त्यसमा घिउ थप्यो काङ्ग्रेसमा लाग्नु त्यसपछि कङ्ग्रेस कङ्ग्रेस नलाएर त्यसबेला कुनै विद्यार्थी न नेविसङ्घ थियो न कुनै अखिल थियो केही थिएन हामीले ने त्यहाँ नेपालगञ्जमा महेन्द्र डिग्री कलेजमा एउटा विद्यार्थी सङ्गठन प्रजातन्त्रवादी विद्यार्थी सङ्गठनको प्यानल खडा गयौँ कुनै जिम्मेवारीमा पनि रहनु त्यस बेला म महामन्त्री थिएँ पहिले त्यो भनौँ म त्यस बेला महामन्त्री थिएँ त्यो उसको विद्यार्थी सङ्गठनको नेपालगञ्जको डिग्री कलेजमा र रणेन्द्र हमाल भन्ने हुनुहुन्थ्यो रणेन्द्र ढमाल धेरै असल सज्जन व्यक्ति उहाँ सभापति हुनुहुन्थ्यो र बेहरम हाम्रो बेरम भन्ने हुनुहुन्थ्यो सायद उहाँको मृत्यु भइसकेको छ अहिले रणेन्द्र हमालको जीवको पनि स्वर्गवास भइसकेको छ हामीले प्रजातन्त्रवादीको पक्षबाट चुनाव लड्यौँ र हाम्रो विरुद्धमा पञ्चायतवादीहरू अहिले उनीहरूका सभापतिमा उठेका र अहिले सेक्रेटरीमा उठेका सबै कोही पञ्चायतमा गए कोही राजाको नातेदार भएका छन् र त्यसपछि के भनेदेखिलाई म पूर्णतया कङ्ग्रेस र बिपी कोइरालाको नेतृत्वलाई मैले स्वीकार गरेर बिपी कोइराला जिन्दाबाद भनेर हिँडेकै मान्छे हो र कति सालसम्म तपाईँ काङ्ग्रेसमा रहनुभयो म काङ्ग्रेसमा तपाईँको रे दुई हजार बत्तिस सालसम्म जब आखिरी झन्नै बाह्र वर्ष काम सा। काङ्ग्रेससम्म भएर भनेदेखिलाई म जब नखुजेलबाट छुटेँ त्यसपछि हामीले राम्रा मैले नयाँ पार्टी गठन गऱ्यौँ र जनवादी मोर्चा जन नेपाल ज... बहुदलीय जनवादी मोर्चा त्यो म अहिले भन्दैछु त्यसपछि नेपालगञ्जमा मलाई तपाईँको एउटा विद्यार्थीको समस्यालाई लिएर हाम्रो सङ्गठनले जो जसमा म मा, महामन्त्री थिएँ रणेन्द्र हमाल सभापति हुनुहुन्थ्यो र हामीले एउटा आमसभा गर्दाखेरिमा विद्यार्थीको सङ्गठनको समस्यालाई लिएर विद्यार्थीको समस्यालाई लिएर गर्ने उसमा मलाई त्यहाँबाट समातेर फुलटेकरा भन्ने एउटा डिएसपिएसमा लगेर पुलिसले लगेर गयो र उहाँ आरोप के लगायो भनेदेखिलाई तिमीले वि यो विद्यार्थी सङ्गठनको रूपमा विद्यार्थी को समस्यालाई आम लिएर आमसभा भएको होइन कि तिमीले पञ्चायत व्यवस्थाको विरोधमा गऱ्यो भनेर मेरो जुड रौँ तानेर फुल भन्ने उसमा मलाई राखेर कट्ठा भन्नेमा कट्ठा भन्ने हुन्थ्यो एउटा कट्ठा mm -hmm. काठभित्र खुट्टा हालेर रा, त्यसमा राखियो बिस दिन छ मलाई ठिङ्गुरो ठिङ्गुरोमा ठिङ त्यो खुट्टा चलाउन मिल्दैन जुन भित्र त्यो पाल हुन्छ पालभित्र दुईवटा खा उसमा तपाईँको के भनेदेखिलाई काठमा त्यो पालभित्र हालिदियो र मलाई ठुलो मानसिक पीडा दियो र पन्ध्र बिस दिनपछि छोड दियो र त्यसपछि मलाई विद्रोह स्वभाव भयो र मैले आइए पास मैले त्यही त्यहीबाट गरेँ र त्यसपछि म काठमाडौँ आएँ काठमाडौँ मैले त्रिचेन्द्र कलेजमा बिएमा मैले एड्मिसन गरेँ र त्यस बेला त्रिचेन्द्र कलेज नेपालको नामुत कलेज त्यो सितिमित त्यहाँ तपाईँको बडो सरल ढङ्गबाट एडमिसन हुँदैन थियो त्रिचेन्द्र कलेज रेफोक्टेड एट कलेज हो त्रिचिण कलेज र आठौँ विद्यार्थीहरू र मेरो सेकेन्ड क्लास डिभिजन आएको हुँदा मलाई सजिलो भयो एडिभिसन गर्नुलाई त्यसबेला फर्स्ट डिभिजन बिराली मान्छेहरू आउँथे आइबिएमा आउँदैन थियो अहिले जस्तो सेकेन्ड डिभिजन ठुलो कुरा हुन्थ्यो त्यस बेला र मलाई सजिलो भयो त्यहाँ पछि मैले तपाईँको त्यहाँ एड्मिसन लिएँ एड्मिसन लिइसकेपछि मैले त्यहीँबाट बिएको फर्म भरेर म गएको बेलामा घर गएको थिएँ बर्दिया मलाई त्यसपछि त्यहाँ मलाई गिरफ्तार गर्यो र त्यस बेला नेभी सङ्घ स्थापना गर्ने कुरामा किसोनजीको संरक्षत्वमा नेभी सङ्घ स्थापना गर्ने कुरा भएको थियो मेरो किसोनजीसँग मैले भेट गर्दाखेरिमा मलाई उहाँले के भन्नुभयो हो भनेदेखिलाई कि यो नेभी सङ्घ स्थापनाको सिलसिलामा पश्चिमतिर कति युथहरूलाई डेलिगेट ल्याउन सकिन्छ यसमा पहिलो सम्मेलन हामी गर्नेवाला छौँ भनेर भनौँ म गएँ त्यहाँ तर दुर्भाग्य मैले त्यहाँ पुगेको मात्र थिएँ र रा राजापुरमा तरुण क्लब भन्ने मैले खोल्दाखेरिमा त्यही सिलसिलामा धनगढी सम्पन्न गएँ फेरि तरुण दल खोल्ने भनेर त्यहाँ मलाई गिरफ्तार गरियो लीलाराज विष्ट त्यो बेला अञ्चलाधीश थिए ती पञ्चायतका भक्त थिए र ज्यादै क्रुर व्यक्ति र भनिन्छ कि गिरिज सरोज बाबुको हत्या गराउनमा पनि उनको ठुलो हात छ भन्नु सरोज कोइराला सरोज कोइरालाको भन्दाखेरिमा उनले मलाई गिरफ्तार गर्यो र मलाई एक वर्ष धनगढी जेलमा राख्यो र नेविसनको जुन भूमिगत रूपबाट पहिलो अधिवेशन भएको थियो मैले भाग लिन पाएन म नेपाल त्यो धनगढी जेलमै छिएँ र मेरो त्यो जीवनको मलाई सधैँ एउटा के भनेदेखिलाई मिस गरेको कुनै एउटा ठुलो भेलामा सहभागी हुन नपाएको मलाई असम पीडा छ त्यस कारणले गर्दाखेरिमा त्यसै सिलसिलामा के भनेदेखिलाई मैले एक वर्ष जेलमा गएँ फेरि छुट छोड्ने फेरि बिस दिनपछि समातिहाल्ने यही सिलसिला रह्यो र रह, म दुई हजार सय बत्तिस सालसम्म जबसम्म नखु जेलमा थिएँ नक्कु जेल बत्तिस सालसम्म मैले कमसेकम दसौँ पल्ट पक्रेँ होला र झन्नै आठ वर्षभन्दा बढी मैले तपाईँलाई एउटा कुरा भन्छु मैले बिए मैले त्रिसन कलेजबाट फर्म भरेको मलाई पहिलोपल्ट इक्जाम दिनु पाएन मैले जेलमै थिएँ धनगढी जेलमा अर्कोपल्ट फेरि म जेलमा पर्दाखेरिमा मैले भद्रगोल जेलबाट काठमाडौँको भद्रगोल जेलबाट बिएको मैले परीक्षा दिएर त्यहाँबाट मैले पास गरेको हो तपाईँले जब त्यो बत्तिस सालमा काङ्ग्रेस किन छोड्ने पनि किन छोड्नुभयो त्यो के भयो भनेदेखिलाई दस वर्ष त झन्नै काङ्ग्रेसमा आबद्ध भएर काम गर्नुभयो म सुन्दछु म सधैँ के भन्छु फेरिलाई तानाशाहले कहिल्यै पनि निरङ्कुश व्यवस्था लाद्ने तानाशाहले कहिले पनि स्वेच्छाले लोकतान्त्रिक शासन व्यवस्था दिँदैन भन्ने मान्यताको दृढ भइसकेका व्यक्ति हुँ र यसको निमित्त छिनेर लिनुपर्छ जनताले लोकतान्त्रिक शासन व्यवस्था र आफ्नो अधिकार छिनेर लिनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ र त्यही सिलसिलामा रामराजा प्रसाद सिंहजीसँग मेरो अट्ठाइस सालमा परिचय भएको थियो जब स्नातकमा लड्दै हुनुहुन्छ र ने हाम्रो सम्पूर्ण समर्थन थियो उहाँको अट्ठाइस सालमा उहाँको उहाँको स्नातक निर्वाचनमा नेभिसनको पनि पुरा समर्थन थियो हाम्रो सम हाम्रो मेरो परिचय अट्ठाइस सालै भइसकेको थियो हामी खुला रूपले उहाँको समर्थनमा थियौँ त्यही सिलसिलामा मलाई दुई हजार तिस सालमा पुनः मलाई गिरफ्तार गरेर जयसी देवल बमकाण्डमा गिरिजा बाबुको निर्देशनमा प्रयागराज सिंहमा सुलवालमाथि जयसी देवमा बमकाण्ड प्रहार गरेको सिलसिलामा जबकि मेरो त्यसमा कुनै संलग्नता थिएन र रिंह सुवालमाथि बम प्रहार भएको भा, थियो नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको योजनामा योजनामा तर त्यो गिर्जा प्रसादले हराएका थिए तर तपाईँ त्यसमा सम्भावना हुनुहुन्थ्यो हाम्रा अरू साथी पनि थिएनन् जसले धेरै पक्रिया थियो त्यस बेला म भए शेरबहादुर शेरबहादुर देव अनि के भन्थ्यो किलाई अरू मार्सलजुलमा हामीहरू धेरै थियो ध्यान गोविन्द हामीहरू सबै काठमाडौँ भएका हामीहरूलाई गिरफ्तार गरिएको थियो तर हाम्रो कुनै सङ्गलनता कसैको पनि थिएन त्यो बमकाण्डमा हामी प्रहार चाहिँ काङ्ग्रेसले नै गरेको थियो बम प्रहार चाहिँ कङ्ग्रेसकै हो गिरिजाबाबुको निर्देशमा गरिएको थियो प्राग्राजसिंह सुवालमाथि जो बम प्रहार भयो त्यसपछि तपाईँ नोटेड हुनुभयो हामीहरू जति पनि नोटेड थियौँ पञ्चायतको निगाह पञ्चायतको आँखामा हामी पञ्चायत विरोधी जति पनि काठमाडौँमा युवाहरू थियौँ धेरै छेउ युवाहरू थियौँ त्यो बेला सबैलाई गिरफ्तार गऱ्यो राख्यो र त्यही सिलसिलामा करिब एक महिना बडो ना बडो भन्न नसक्ने खालको यातना दिएर हामीलाई डिएसपी अफिस त्यहाँ तपाईँको बसन्तपुरमा हनुमान ढोका हनुमान ढोकामा राख्यो र एक महिनापछि सेन्ट्रल जेलमा हामीलाई राख्यो र हामी त्यहाँ बसेको बेलामा हामी हनुमान ढोका यो बसंतपुर हनुमान ढोका कंस्टिने बस के बेला में लीला दहाल ठगीराज दहाल गोकर्ण कार्टी लगायत चार का चारजा युवा जो बनारसट बम लिख रहा उ हमने देखा थे झाल भेटघाट तो होते थो कटी को झाल हम देखे थे रामी एक महीना पच्छी सेंट्रल जेल में राखी रेन्ट्रल जेल मा एक महिनापछि हामीलाई नक्खु जेलमा पठाइयो पठाइयो नक्खु जेलमा हो त्यहीँ मेरो रामराजा प्रसाद सिंहसँग घनिष्ठता भयो भेट भयो दुई वर्ष हामी झन्डै दुई वर्ष हामी सँगै बस्यौँ एउटै भान्सा एउटै के भनेदेखिलाई लामो छलफल हाम्रो लगभग डेली हुन्थ्यो र मैले के पाएँ भनेदेखिलाई रामराजा प्रसाद सिंह पनि तानाशाहसँग भिक मागेर जनताको अधिकार पाउन सकिन्न भन्ने मान्यता राख्ने व्यक्ति हुन् हुनुहुँदो रहेछ र रह मेरो पहिलेदेखि नै उहाँसँग परिचय अठाइस साल भएको हुँदा सजिलो भयो र यस्तै एवं प्रकारले हाम्रो कुरा मिल्दै गयो र हामीले हेर्नुहोस् के निस्क निकाल्यो भनेदेखिलाई जेलबाट छुटेपछि नेपाली काङ्ग्रेस बाट अलग भएर रा। रामराजा प्रसाद सिंह पनि नेपाली कङ्ग्रेससँगै बडो नजिक व्यक्ति हो उहाँ डेमोक्रेटिक व्यक्ति हो रामराजा प्रसाद सिंह बहुदलीय व्यवस्थालाई स्वीकार गर्ने व्यक्ति हो र जेलबाट छुटेपछि हामीले एउटा अर्कै क्रान्तिकारी पार्टी गठन गर्नुपर्दछ र गर्छौँ र त्यसको मेन मोटो भनेको बहुदलीय व्यवस्था र मार्क्सवादी अर्थतन्त्र हाम्रो आदर्श भनेको थियो र लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था भनेर दुई वर्षपछि म जेल म कृष्णसा भट्टाजीसँग जेलमाबाट छुटेँ त्यसमा जेलमा हामी धेरै थियौँ लेफ्टिस्टहरू पनि हुनुहुन्थ्यो झापालीहरू पनि अहिले ओलीजीहरू भए अधिकारीजी भए अनि तपाईँ राधाकृष्ण मैनालीहरू भए यिनीहरू निर्मल लामा भए हामी सुँगै थियौँ अनि त्यसपछि हाम्रो डेमोक्रेटिक सर्कलमा कृष्ण भट्टराई महेन्द्र निधि निधि दादा शेरबहादुर देउबा रामचन्द्र पौडेल मचेद्रनाथ पाठक रामचरण महत म अनि अन्य मार्सल जुलम लगायतका धेरै हामी थियौँ र हामी दुई बा, दुई वर्षपछि बोलायो अञ्चलाधीश अफिसले र कृष्णजीसँग हामीलाई दिएर हामी, हामी गयौँ दस आठ दसजना अञ्चलाधीश अफिस बोलाइयो र बाटोमा मैले किसोनजीलाई के भने भनेदेखिलाई किसोनजी यदि अञ्चलाधीशले यो तपाईँको यो ले अबदेखि यस प्रकारको अशान्ति र पञ्चायत व्यवस्था विरोधीमा लाग्ने छैन भन्ने खालको यदि उसले लिखित यताउति गर्ने भन्यो भने हामी म गर्नेवाला छैन त कृष्णजीले भन्नुभयो यो कसले गर्छ र यो गर्दैन भनेर तर त्यो केही पनि भएन त्यहाँ कुनै काम निसर्थ छोड्यो अब समस्या के भयो भने बस्ने कहाँ बसेको डेरा जो थियो हाम्रो म विद्यार्थी मेरो त म त डेरा जो हो मेरो रेडियो पनि त्यो फिलिम्स रेडियो किनेको थिएँ त्यो पनि लग्यो बिस्तारै पनि लगिसकेको रहेछ घरपट्टिले छैन डेरासेरा छैन मैले भने घरबेटीले चाहिँ किन पैसा पैसा दिनु दुई महिनाको बहाल तिर्नु बाँकी थियो त्यसपछि मैले कृष्णजीलाई भने त्यही अञ्चलाजी रत्न पार्कमा थियो अञ्चलाजी सफिस भने कि कृष्णजी अब मेरो त समस्याबाट हो म कहाँ जाउँ यो राति बाह्र बजी मेरो त डेरा डेरासेरा सब उठिसक्यो केही पनि छैन भन्दाखेरि उहाँले भन्नुभयो पन्ध्र दिनको निमित्त तिमी र रामचन्द्र पौडेल म कहाँ म दिदी कहाँ बस्छु कुबन्डोलमा हिँड मसँगै भनेर उहाँले आफ्नो भान्जाको कालो एम्बेसिडर मगाउनु भयो त्यहाँ उहाँको भान्साको कालो एम्बेसिडर उहाँ एम एम्वे, अमेरिकन एम्बेसिडर काम गर्नुहुन्थ्यो रहेछ मनाउनु भयो त्यही गाडीमा किसोनजी म र रामचन्द्रलाई लिएर राखेर रा, गोपनदो जान लग्नुभयो र पन्ध्र दिनसम्म उहाँले पाल्नुभयो पन्ध्र दिनपछि उहाँले भन्नु ल बाबुहरू तिमीहरू अब आफ्नो खोज खोजा डेराइपर सौभाग्य नेपाल हाम्रो पश्चिमकै एउटा एकजना विद्यार्थी यहाँ रहेछन् उनले पनि हामी म कहाँ बस्नु हिँड्नुहोस् बस्नु उसले सरल दियो होटलको पैसा पनि उसैले खाने पनि उसैले तिर्दिए ढाई सौ रुपियाँ लिन्थ्यो महिनाको एक महिनाको पैसा तिर्दियो त्यही होटलमा खाने त्यसबेलै शेरबहादुरले पनि हामी त्यहीँ थियौँ शेरबहादुर देवी पनि हामी सँगै थियौँ उहाँ पनि छुट्नुभएको थियो सँगै जेलमा जेलबाट भन्दाखेरिमा त्यस प्रकारले हामीले बाहिर आइसकेपछि रामराजी हामी छुटेको सात दिनपछि छुट्नु सात आठ दिनपछि उहाँ दिल्ली बजारमा बस्नु हुँदो रहेछ डेरा उहाँले मलाई म महाराजन बस्ने ससुरालीमा बस्ने गएँ के अरे हुनेवाला ससुराली होइन हुनेवाला ससुरालीको नजिकै बस्ने म महाराजगञ्जमा त्यहाँ उहाँले टेलिफोन गर्नुभयो मलाई रामराजा प्रसाद साङ राम्रसाद टेलिफोन गरेर भन्नु हो मायलजी म छुटे छुटेर उहाँले टेलिफोन गरेरै भनेर मैले थाहा पाएँ उहाँ छुट्नुभयो हाजर अब आउनुहोस् हाम्रो जो योजना थियो त्यस विषय छलफल गरौँ र जेलमा हामीले निष्कर्षको निकाल सिकाएको थियौँ भने अलख पार्टी गठन एउटा क्रान्तिकारी पार्टी गुरिल्ला वारफियरबाट गुरिल्ला वारफेयर र जेलमा म दुई किताबबाट बडो प्रभावित भएका थिएँ सेगेवाराको गुरिल्ला वारफियर मैले कसै दसपल्ट पढेको र देव्रेको रेभोल्युसन इन्ड रेभोल्युसन दुइटा किताब मैले धेरै पढेँ प्रशस्त पढेँ त्यहाँ अध्ययन गर्ने धेरै धेरै अनुकूल वातावरण हुन्छ हुन्छ जेलमा अध्ययन गर्ने वातावरण छ दुइटा किताब पनि मलाई निर्मल लामाजीले दिनुभयो निर्मल लामाजी जेलमा हेर्नुहुन्थ्यो उहाँले किताब बाहिरबाट हुन्थ्यो रेभोल्युसन इन रेभोल्युसन र गुडिला वरफेयर चेकुवाराको चेवोगाराक। र पछि गुरिलो वाफियरको रामराजी मैले लक्ष्मण लक्ष्मणबाबुको नामबाट नेपाली ट्रान्सलेट गरेर हामीले अठतिस सालमा देश देशकै बढ्यौँ गोप्युरुबाट वितरण गर्नुभयो वितरण गऱ्यौँ हो त्यसपछि बाहिर आइसकेपछि र जेलमा पनि गुरिला वाफियर गर्छौँ भनेर हामीले भनेका थिएन कसैले रामराजी र मलाई मात्र थाहा थियो र नयाँ पार्टी गठन गर्ने एकजनालाई भनेको थियौँ हामीले नयाँ पार्टी गठन गर्ने बिलुल गोप्य रूपबाट ती रामप्रसाद गिरी भन् अहिले सायद तयमा कुन पार्टीको नेता हुनुहुन्छ उहाँ रामप्रसाद गिरीलाई नयाँ पार्टी गठन गर्छौँ भनेको थियौँ तर गुरिल्ला बाहिर गएर गुरिल्ला वारफेयरबाट वार नेपालमा वा गणतन्त्रको स्थापना गर्छु भनेर हामीले कसैलाई भनेको थिएनौँ र जेलबाट आइसकेपछि पनि हामीले यो गोप्य राख्यौँ गुरिल्ला वार फेयर गर्ने तर हामी त्यसको तयारीमा थियौँ अनि गुरिल्ला वार अर्थात् तालिम कहाँ लिनुभयो कसलाई दिनु दिनुभयो त्यसपछि के भयो भनेदेखिलाई त्यही बेला झट्टै यो जन्मसङ्ग्रह घोषणा भयो साल छत्तिस सालमा अब हाम्रो सामने दुईवटा बाटो थियो या त जन्मसङ्ग्रहमा बहुदलीय पक्षमा गर्ने त्यो लोकतान्त्रिक हुन्थ्यो प्रचार प्रसार गर्ने प्रचार प्रसार पार्टीको सङ्गठन विस्तार गर्ने र बहुदली व्यवस्था लायकको विजयमा आफू सहभागी भएर तानाशाहलाई एउटा धक्का दिने एउटा ती थियो अथवा तुरुन्तै सशस्त्र सशस्त्रान्तिमा जाने भन्ने थियो र हामीहरू बसकेपछि रामराजी र मैले के सल्लाह गरौँ भन्ने कुरा के होइन बहुदली व्यवस्थाको निमित्त बहुदली जनवादी मोर्चा गठन गर्ने भनेर हामीले बहुदलीय जनवादी मोर्चा गठन गऱ्यौँ र मेसीदेखि महाकालीसम्म आमसभाहरू गर्ने बहुदलको पक्षमा भनेर हामीले मेसीदेखि भद्रपुरमा पहिलो आमसभा थियो र त्यसो हुँदै अन्तिम हाम्रो हुनुपुग्यो नेपालगञ्जको आमसभा झन्डै पच्चिस देशव्यापी आमसभाको अन्तिम नेपालगञ्जको आमसभामा जब हामी महेन्द्र चौक भन्ने छ महे ने, ने नेपाल त्रिभुवन चौक त्रिभुवन चौकको जो आमसभा गरिरहेका थियौँ मञ्चबाटै सेना र पुलिसको जत्था आएर रा, रामराजा रा मलाई समातेर रा रा जेलमा राखिदियो थियो र रा जन्मसङ्ग्रहमा रामराजी र मैले दे। भोट दिन पाएनौँ हामी नेपालको चाहिँ म थियौँ हामीसँग नेपालको चाहिँ एकजना हुनुहुन्थ्यो ज हामी हाम्रो के नीति थियो भने प्रत्येक आमसभामा लोकल व्यक्तिलाई अध्यक्षता गराउने आमसभाको भन्ने शीर्षकमा दिनेश श्रेष्ठलाई नेपालमा दिनेशलाई हामीले आमसभाको अध्यक्षता गराएका थियौँ तीलाई पनि हेर्नुहोस् समातेर जेलमा हाल्यो कति कति हिरासतमा बस्नुभयो तपाईँ त्यहाँ हामी करिब सात महिना भइदिउँ जेलमा ए जेलमा सात जेल, मा, मा। जेल नेपाल जेलमा रामराजी रमा र दिनेशलाई केही दिनपछि छोडिदियो त्यहाँ रामराज जीमा हामीलाई सात महिना अनि त्यसपछि तपाईँहरूले के गर्नुभयो अब जेलमा के निर्णय बस अब नखुचेलमा नयाँ पार्टी र गुरिलो वारफियरको कुरा भयो र नेपाल जेलको बसाइमा हाम्रो अब सशस्त्र गुरिलो वारफियरबाट सशस्त्र क्रान्ति गर्ने कहाँबाट सुरु गर्ने त देशभित्रै बसेर गर्ने कि या बाहिर कुनै राष्ट्रको पोलिटिकल एसोलम लिएर सशस्त्र क्रान्ति सुरु गर्ने र रा कुनै राष्ट्रले पनि विदेश राष्ट्रले सशस्त्र क्रान्तिलाई मान्यता दिँदैन र समर्थन पनि गर्दैन भन्ने हामीलाई थाहा थियो कसरी म्यानेज गर्नु त त्यसपछि के भन्दा रामराजीलाई मैले के भनेदेखिलाई कि रामराजी अब एउटा मात्र विकल्प छ सशस्त्र क्रान्ति हाम्रो गप्य हुने र लोकतान्त्रिक शासन व्यवस्थाको निमित्त संसारलाई थाहा छ ने नेपालमा तानासा शासन व्यवस्था छ पञ्चायतको त्यसको विरुद्धमा लोकतान्त्रिक शासन व्यवस्था ल्याउँछु शान्तिपूर्ण ढङ्गबाट भने कुनै पनि लोकतान्त्रिक देशले नैतिक समर्थन गर्न सक्छ भनेर हामीले जेलमा सल्लाह लाग्यौँ नक्खु जेलमा के अरे यो सेन्ट नेपाल ने जेलमा यो सैँतिस साल सैतिस छत्तिस सालको आखिर सैँतिस सालको उसमा त्यहाँ भनिसकेपछि तर हामीले के भन्यो भनेदेखिलाई नेपाललाई बेस बनाएर सशस्त्र क्रान्ति र गुरिल्ला वारफेयर गर्न सम्भव थिएन त्यो बेला नेपालभित्र सम्भव थियो सम्भव थिएन यति आतङ्कित थियो नेपाली समाज पञ्चायत व्यवस्था र यो तनाशाहबाट पनि कसैले हामीलाई हृदयबाट स्वीकार गरे पनि हृदयबाट हामीलाई श्रद्धा गरे पनि हामीलाई भौतिक रूपबाट र प्र्याक्टिकलको सहयोग गर्नेवाला थिएन त्यसको निमित्त हामी सल्लाह लाग्यो भारत नै हो त्यो देश जसको नेतृत्वसँग हामीले संवाद गर्ने गरेर पोलिटिकल एसिड तिम्रो सहयोग दिदेऊ तिम्रो भूमि हामीलाई बस्न दिउ राजनीतिक शरणार्थीको हामीलाई सहयोग गर शरणार्थीको हामी निष्कर्ष निकाल्यौँ जेलबाट रिहा भयो म जेलबाट रिहा भइसकेपछि सैतिस सालमा बर्दी आफ्नो गाउँमा केही दिन बसेँ मेरो श्रीमती त्यहीँ थियो मेरो जेठो बच्चा सानो दुई ढाई वर्षको थियो तिनलाई छोडेर म सिधा गएँ पटना रामराजी पनि पटना पुग्नुभएको थियो भइसकेपछि त्यहाँ हामीले कस्तो लाग्यो भनेदेखिलाई अब कुनै पनि हातले भारतको सरकारसँग पोलिटिकल एसलिमको निमित्त रिक्वेस्ट गर्ने र कसरी गर्ने अबसम्म इन्दिरा गान्धीसँग भेट्नु कोही र इन्दिरा गान्धीसँग आफ्ना विस्तृत कुरा राख्नु ठट्टक कुरा थिएन इन्दिरा गान्धीसँग भन्दाखेरिमा त्यहाँबाट हामीले के भन्यो भनेदेखिलाई लोकतान्त्रिक शासन व्यवस्थाको निमित्त नेपालमा भारतले नेपालमा पञ्चायत व्यवस्था हटाउनुको निमित्त हामीलाई समर्थन गर्नुपर्छ भनेर भारत सरकारलाई खास गरी त्यो बेला इन्दिरा गान्धी र राजीव गान्धी सञ्जय गान्धीको डेथ भइसकेको थियो त्यो बेला इन्दिरा गान्धी र रा राजीव गान्धीसँग तपाईँहरूको कुरा भयो अच्छा त्यसपछि सल्लाह भयो पटनामा रामराजा प्रसाद सिंहको भाइ डक्टर हुनुहुन्थ्यो प्रोफेसर भरत प्रसाद सिंह उनको क्वार्टरमा उनलाई क्वार्टर, उन क्वार्टर दिएको थियो मेडिकल कलेज उसमा हस्पिटलमा पटना हस्पिटलमा त्यही घरमा रामराजीले मेरो विस्तृत गप्य कुराकानी भयो त हामीले कस्तो लागेर मलाई के भन्नुभयो भने मलाई चाहिँ तपाईँ दिल्ली गएर इन्दिरा गान्धी राजीव गान्धी र रा, अन्य भारतीय नेताहरूलाई भेट्ने कोसिस गर्न सक्नुहुन्छ भन्यो भने भन्यो भने यस म कोसिस गर्छु मलाई सम्भव छ मेरा केही मित्रहरू भन्छन् युवा काङ्ग्रेसमा जस्तै राजेश पाइलट पछि गृहमन्त्री हुनुभयो र पछि कङ्ग्रेस पार्टीको अध्यक्षमा पिभी नरेसिं रावसँग लड्नुभयो र हार्नुभयो ताप उहाँ मेरो उहाँसँग मेरो पहिले केही एक दुई वर्ष अगाडिदेखि नै मेरो सम्पर्क थियो आनन्द शर्मा होइन गुलाम नबी आजादी यो यूँ, युथ काङ्ग्रेसमा थिए मेरै एज ग्रुपका उनीहरूसँग राम्रो सम्बन्ध हुँदाखेरिमा राजेश पाइलट थ्रु मार्फत मैले इन्दिरा गान्धीसँग भेट्ने मौका किनभने राजेश पाइलट र इन्दिरा गान्धीको सफ्तरजङ रोडमा एक घर उसको उहाँ इन्दिरा गान्धी नम्बर एक एक सफ्तरजङ तिन नम्बर राजेश पाइलटको एमपी थिए त्यही बेला र राजीव इन्दिरा गान्धीसँग पहुँच र क्लोजनेस राजेश किन किनभनेदेखिलाई उनी पाइलट थिए र राजीव गान्धीको साथी त्यसले सजिलो भयो र यी कुराहरू मैले राजेश पाइलटलाई भने म यो यो काममा आठ वर्ष जेल भइसकेका छु नेपालको लोकतान्त्रिक शासन व्यवस्था आठ वर्षभन्दा माथि भन्ने भन्नेखेरि आश्चर्यचकित परे युआर लुकिङ नाउ यङ तपाईँ यो आठ वर्ष तिमी जेल बस्यौ यो नि इन्डियामा त आज जेल पऱ्यो साँझ दुई घन्टामा छुट्छन् त्यस कारणले दसवटा जेल पऱ्यो भनेर दुई दुई घन्टा बसेर छन् तिमी आठ आठ वर्ष बस्यौ भने मैले भने कन्टिन्यू होइन कहिले दुई वर्ष कहिले एक वर्ष कहिले तिन वर्ष कहिले छ महिना यसरी मेरो आठ वर्ष त बढी हुँदैन प्रभावित भयो तिर युथ कङ्ग्रेसका उनीहरू त उसले भने ठिक छ हामी इन्दिरा गान्धी तिमीलाई भेटाउँछौ र तिमीले इन्दिरा गान्धीसँग आफ्नो कुरा राख र एक महिना तिमीले बस्नुपर्छ यहाँ भनेर म बिडा धर्मशालामा एक रुपियाँ पच्चिस पैसा बस्ने फिस लिन्थ्यो तिन रुपियाँ तपाईँको तिन रुपियाँमा खाना मिठो खान पाइन्थ्यो धर्मशालामा दिनको तिनको एक छाकको दिन त्यसरी म एक महिना बसिसकेँ एक महिनापछि बल्ल मलाई खबर गऱ्यो राजेश पाइरेसले म्याडम इज रेडी टु बी टु चि मैले थ्याङ्क यू भेरी मच गएँ त्यहाँबाट बसमा चढेर सफ्तरजुङ रोड थ्रीमा राजेश पाइलटका र रा उनले हेर्नुहोस् क को, कति टच रहेछ र एउटा प्राइम मिनिस्टरले एउटा एमपीलाई कति इम्पोर्टेन्स दिनु जनताको प्रतिनिधि निर्वाचित जनताको प्रतिनिधिलाई एउटा प्राइम मिनिस्टरले कति इम्पोर्टेन्स दिनु रहेछ मैले त्यहाँ हेरेँ आजको हेर्नुहोस् के छ हालत नेपालको नेपालको के एउटा के भनेदेखिलाई निर्वाचित एमपीलाई एउटा प्राइम मिनिस्टर एउटा के भनेदेखिलाई अहिले कुनै पनि पा उसले हेर्नुहोस् एउटा कुन देशले हेर्छ जन्मिनु महत्त्व महत्त्व राख्छ र मेरो हात समातेर हेर्नुहोस् वाक वाकिङ डिस्टेन्स थियो राजीव गान्धी राजेश पाइलटको घर मेरो हात समातेर सित वान सपोजमा लगेर चलो चलाउ त्यो मे म्याडम बोलाएर हिँड त लगेर गऱ्यो मलाई राजेश पाइलटले म्याडम कहाँ कहाँ मे बसेँ त्यहाँ मलाई भित्र ल बस्छस् भनेर त्यहाँ बस्यो त्यहाँ हेर्छु त त्यहाँ यो, यो मुफना भए राज्यपालहरू भए मुख्यमन्त्रीहरू भए थुप्रो बसिरहेँ एकछिन द पाँचदेखि सात मिनटसम्म उनीहरूको टक सुनिरहेँ म बसिरहेँ त्यसपछि इन्दिरा गान्धीले त्यो ल ला, अब हो जाइयो भने उनीहरूलाई पठायो त्यसपछि मलाई पनि फास्ट शब्द के थियो भने यु आर लुकिङ टु मच यङ आर यु एबल टु फाइट दे डिक्टेटर्स इन्दिरा गान्धीको इन्दिरा गान्धीले भने मलाई देखेपछि देखे। अब त्यो बेला म पातलो थिएँ भक्तरको के पातलो दुब्लो पातलो पातल थिएँ र मैले त्यो खादीको पुरा ड्रेस लगाएको थिएँ र एउटा के भनेदेखिलाई म वेल टु वेल के भनेदेखिलाई युथ लागि देखाएको थिएँ सायद प्रभावित भइन्थ्यो होला युआर द टु वाच यङ भन्यो भने मैले भने म्याडम रामा वाज पठाइस फोर्टिन इयर्स ओल्ड अनि हि एट्याक आउ श्रीलङ्का अब फोर्टी इयर्स थिया थिएन हामीले कथामा परेका हौँ तर यङ पनि उनले पनि त एउटा सानो के भन्दले बाँदरको फौज लिएर त्यत्रो सर्वशक्तिमान राणा रावणमाथि त एट्याक गरे हो नि भन्नु खोजे मैले त्यो इन्द्रले भने एज र कति फोर्स छ त्यो हुँदैन त्यो भावना हुनुपर्छ भावना हट्दा तानासासनमा फाइट गर्ने हामी तानासाई शासनभित्र हट चाहन्छौँ हामीलाई सिधा मैले भने सहयोग चाहियो यहाँ बस्न हामीलाई दिनुपऱ्यो सहयोग गर्नुपऱ्यो भन्नुभयो इन्दिरा गान्धीलाई राजीव गान्धी पनि सँगै थिए त्यस बेला थिएन राजीव गान्धी त गान्धीको जवाब के थियो इन्दिरा गान्धी के र राजाको बिचमा त्यो बेला कठुता भइसकेको रहेछ धेरै इन्दिरा गान्धी र राजा ठुलो कठुता भइसकेको रहेछ ठुलो कठुता भइसकेको रहेछ त्यो हामी थाहा पायौँ नत्र यति इम्पोर्टेन्स छ हामीलाई मलाई दिन्थेन होला त्यहाँ अँ त उनले के भनिन् भनेदेखिलाई त्यही भन्यो कि त्यो त्यत्रो शक्ति सरिताना शाहसँग तिमी एउटा यङदेखि सक् तिमीहरूको फाइट गर्न सक्छौ भन्ने के अरे मैले त्यसरी आन्सर दिएँ तब उसले भने हेर्नु उनले भनेको हेर्नुहोस् यो सशस्त्र र र यो आर्ट जन कुनै पनि लोकतान्त्रिक शासन व्यवस्थाले समर्थन गर्दैन त्यस कारणले हाम्रो नैतिक समर्थन हुन्छ डेमोक्रेसीलाई डेमोक्रेसीको निमित्त मल्टिपार्टी सिस्टमको निमित्त डेमोक्रेटिक शासन व्यवस्थाको निमित्त फ्री एउटा कुनै यो उनीहरूलाई यो कानुनी राज्यलाई स्थापित गर्नको निमित्त जुनसुकै आन्दोलन जुनसुकै एउटा शान्तिपूर्ण आन्दोलनमा हाम्रो समर्थन रहन्छ भनेर ओके भन्यो जवाफ दिन दिएँ म बडो राजेश पाइलट बसेर गएको थिएँ त्यही भनेर त्यसपछि मैले तल आरके धवन थिएँ उनको प्राइभेट सेक्रेटरी उनीसँग पनि भने उनले ठिक है आप जो है डेमोक्रेटिक मुभमेन्टको लिए अब आप लोग Uh, करते हैं तो ठीक है डेमोक्रेसी के के लिए लिए हम लोग तो तो और तुम बैठोगे कहाँ रहोगे मैंने हम लखनऊ क्योंकि वेस्ट नेपाल में संपर्क करने में बहुत इजी होता है लखनऊ मैं बेच बनाए हखनऊ आधार क्षेत्र बनाकर बस लखनऊ सीधा मटना गए इन्द्र गान्धीसँग भेटसकेपछि यो रामराजीले आफ्नो सन्देश सुनाउनु भयो सबै सुनाउनु भयो रामराजीले आफ्नो आत्मवृत्तान्तमा नि यो घटना लेख्नु भएको छ लेख्नु भएको छ गए उहाँ आफ्नो भाइ डक्टर कहाँ भरत कहाँ कठन बस्नुहुन्थ्यो उहाँलाई मैले भने रामराजी हेर्नु स्थिति यस्तो छ उहाँले हामी कोअपरेट गर्छौँ लोकतान्त्रिक शासन व्यवस्थाको निमित्त र यो सशस्त्र क्रान्ति अथवा गोरेलुवा वारफेयर त्यसको मैले कुरा गरेँ कुरा गऱ्यो भने मलाई तुरन्तै त्यहाँबाट रिजेक्ट गरिदिउँ त्यो मैले कुरा गरेँ हामीले गर्नु पनि हुँदैन थियो र उनीहरूले समर्थन कुनै पनि देशले दे। लोकतान्त्रिक दे शासन व्यवस्थाले भएको देशले दे। आर्म श्रीलाई साथ दिँदैन त्यो होइन यो हामीले टोटल गप्पो राख्नुपर्छ भारत सरकारको को, को निगाहमा भारत सरकारलाई जानकारी यदि जुन दिन हुन्छ हामीले यहाँबाट हट्नुपर्छ उनीहरू समर्थन गर्दैन टोटल गप्पो राख्नुपर्छ र अब म लखनऊ बस्छु हेर्नुहोस् लखनौ वर्ष निर्णय गरिसकेँ मैले तपाईँ अब यहीँ बस्नुहुन्छ र अब के भनेदेखिलाई हामीले युथलाई कसरी कन्ट्याक्ट गर्ने होइन बढीभन्दा बढी युथलाई लिएर हामीले गृहवासीहरूको क्याम्प तयार गर्नुपर्छ र सौभाग्य हामीलाई तपाईँको एक्स मेलिटी पनि हाम्रो पाइयो एउटा भारतीय उत्तरकाशीको काशीको उत्तर काँचीकाशीको एक्स मेलिटी उसले, उसले हाम्रा गुल्ला वर्फीलाई तालिम दियो कुन ठाउँमा गर्नुभयो यहाँले त्यो हामीले पाँच ठाउँमा गरेका थियौँ भारतको पाँच ठाउँ पाँच ठाउँमा जसडिहा होइन देवघर मधुवन उत्तरकाशी काशी होइन अनि त्यसपछि तपाईँको देहरादुन होइन अच्छा त्यसपछि के भनेदेखिलाई हामीले त्यहाँबाट नेपालबाट ऊ गऱ्यौँ के अरे हाम्रो केही युथहरूलाई हामीले ने ने नेपालबाट पनि नेपालबाट नै हो हाम्रा युथहरू जति झन्नै तिन सय गुडीलाई भइसकेका थियौँ हाम्रा यी पाँच क्याम्पमा त्यो गऱ्यौँ गरिसकेपछि हामीले के भनेदेखिलाई त्यो सुरुवात गऱ्यौँ त्यसपछि अब हेर्नुहोस् तपाईँलाई हतियारको म तपाईँले एकचिज कुरा भन्छु हेर्नुहोस् कृपया बताउनुहोस् कुनै पनि सच्चा रेभोल्युसनरीलाई हतियार आफ्नो जन्माएको बच्चा बित्तिकै प्यारो हुँदो रहेछ तपाईँसँग हतियार थियो थियो कहाँबाट प्राप्त यहाँ भन्दैछु म कुनै पनि सच्चा रेभोल्युसनरी त्यो नौटङ्कीवाला रेभोल्युसन होइन नाटक गर्ने रेभोल्युसनरी होइन हृदयबाट हृदयले अङ्गीकार गरेको रेभुलेसनलाई भएको व्यक्तिलाई हतियार आफ्नो जन्माएको छोराभन्दा पनि बढी प्रिय हुन्छ <थीण। द्यारे> अब हतियारको निमित्त <द्यारे> हामीलाई बडा गाह्रो हो हामीले चम्बलको डाँकोसम्म पनि सम्पर्क गऱ्यौँ रेभुलेसन र र गणतन्त्रको निमित्त जुनसँगै पनि सम्झौता जुनसँगै पनि सलिन्डर जुनसँगै पनि हात जोड्नुपर्छ सम्झौता गर्नुपर्छ भन्ने हाम्रो मान्य मेरो मान्यता हो एनी

पनि त्यहाँ तालिम गर्थे गर्थे प्रभाव उनलाई भारत सरकारको टोटल समर्थन थियो ए प्रभाइ टोटल अफ नै प्रभाकरणलाई हामीले के भन्यो भनेदेखिलाई हामी पनि नेपालमा लोकतान्त्रिक गणतन्त्र सशक्त सङ्घर्ष गर्दैछौँ हामीलाई के तपाईँ त धेरै शक्तिशाली हुनुहुन्छ हतियारको जखिरा छ तपाईँलाई भन्छन् तपाईँसँग यति शक्तिशाली रेभोल्युसनरी हुनुहुन्छ कि हामीलाई पनि केही हतियार दिनुहोस् न सहयोग गर्नुहोस् न एउटा रेभोल्युसनले अर्को रेभोल्युसनलाई सहयोग गरेर रेभोल्युसन सफल भएका विश्वमा धेरै उदाहरणहरू छन् दिनुहोस् न त्यो मान्छे अङ्ग्रेजी बोल्न जान्दो रहेछ हामी तमिल बोल् बोल्न नजाने के भन्छ भनेदेखिलाई आफ्नो त एसिस्टेन्ट उभिया त्यसलाई हामीले जब हतियारको लागि कुरा गऱ्यौँ के भन्दो रहेछ भने हामीलाई त इन्दिरा गान्धीले हतियार म मागान तिमीहरू इन्दिरा गान्धीको हतियार <laughs> भन्दो रहेछ रफ मान्छे थियो एकदम <laughs> बिल्कुल रफ के <गे, laughs> कुनै प्रभाकरण प्रभाव रफ मान्छे <laughs> एकदम रफ रहेछ त हामीले बडो निराश भएर त्यसमा कम्प्लेक्ट गर्न छोड्कियो अनि तपाईँहरूले हतियार कहाँबाट प्राप्त गर्नु त्यसपछि के भनेदेखिलाई हामीले केही ब्ल्याकबाट किन्यौँ होइन केही एक्स म्यालेटहरूबाट पनि किन्यौँ होइन अनि खास गरेर स्ट्यान्ड गन पेस्टल होइन गन कम मात्रामा थियौँ हामी भेट्छौँ पेस्टल हामीहरू मा रामराजी म र लक्ष्मीबाबु मात्र राख्थ्यौँ स्ट्यान्डगनहरू हाम्रा गुरिल्लाहरू वार वारफेयरमा जो ट्रेनिङ गरेका केटाहरू कहाँ जो भेन्न जान्थे नि हामी क्याम्पमा राखेनौँ क्याम्पमा एउटा बन्दुक मात्र हुन्थ्यो खाली बन्दुक खाली त्यसले मात्र निशाना हुन्थ्यो त्यहाँ त थाहै थाह त था दिनै हुन्थेन हामी ट्रेनिङ गर्दै दे, गर्दैछौँ हाम्रा त्यसबिचमा तपाईँहरूको राजीव गान्धीसँग पनि सम्पर्क भयो त्यसपछि भयो त्यसपछि त्यसपछि तपाईँको यो इन्दिरा गान्धीको हत्यापछि भयो हत्यापछि हत्यापछि राजीव सम्पर्क त्यसपछि फेरि म दिल्ली गएँ दिल्ली गइसकेपछि मेरो जो लिङ्क थियो राजेश पाइलटहरू यिनीहरू अब झन् उनीहरू पावरफुल भइदिए इन्दिरा गान्धीको बेलाभन्दा पनि पावरफुल भइदियो राजीव गान्धी राजेश पाइलट किनभने उनी राजीव गान्धीका फ्रेन्ड पाइलट एउटै पाइलट हुने खेरीमा एउटा फ्रेन्ड जस्तै अब एकदम इजी भइदियो त उनले भने मैले भन्नै परेन उनले आफै भने अब त राजीव गान्धीको राजीव गान्धीलाई तपाईँले भेट्नुभयो भेटे राजीवले राजीव त भेटे जेन्टल उनले उनको भनाइ के थियो उनी उही भन्ने कि होइन देखि उनले पनि त्यही इन्दिरा गान्धी जस्तै भन्यो कि हामी लोकतान्त्रिक शासन व्यवस्थाको निमित्त फाइट गर्ने शान्तिपूर्ण ढङ्गबाट फाइट गर्ने व्यक्तिहरू र तानासाको अहिलेसमा लड्ने व्यक्तिहरूलाई हाम्रो सधैँ नैतिक समर्थन रहन्छ हामी प्र्याक्टिकल र सक्रिय सहयोग हामी गर्न सक्दैनौँ सिधा भनिदियो तपाईँहरूले यो आर्थिक जोहो कसरी गर्नुभएको थियो आर्थिक जोहो तपाईँको दुई कारण दुई तरबाट भयो अब तपाईँलाई एक चिज म भन्छु दुई चिज एउटा भारतमा बसेका जो नेपालीहरू थिए लोकतन्त्रवादी नेपालीहरू गणतन्त्रवादी नेपालीहरू छन् भारतमा जुन नौकरी गरिरहेका छन् पढिरहेका विद्यार्थीहरू छन् तीमध्ये छन् कि नौ स्पेसली नौकरी गरिएका ती र देशभित्रबाटका केही व्यक्तिहरूले थुप्रो सहयोग गरिहाल्ने र अब म हेर्नु भण्डारजी एउटा कुरा तपाईँलाई के भन्छ म मेरो आत्मवृत्तान्त सुरुवात गरिरहेको छु मैले एक च्याप्टर लगभग कम्प्लिट गरिरहेको छु त स्रोत त्यति मात्रै थियो कि अरू पनि स्रोत थियो आर्थिक अब म त्यसमा हेर्नुहोस् यो लामो अब यो तपाईँको इन्टरभ्यू मलाई लाग्छ कति छ अगाडि यो एकदम मैले सोधेको जवाब हुन्छ हेर्नुहोस् म आत्मवृत्तान्तमा सब धेरै कुराहरू भन्नेवाला छु म बडो सन्सनी केही कुराहरू भनिदिनु भन्नेवाला छु मेरो आत्मवृत्तान्त अहिले त्यतिकैमा र हिँड्दिनुहोस् त्यसपछि बयालिस सालमा एउटा बम काण्ड भयो जसले राष्ट्रिय पञ्चायत भवनमाथि आक्रमण पनि भयो तपाईँहरूले बम प्रहार गर्नुभयो राष्ट्रिय पञ्चायत भवन अनि दरबारको दरबार मार्गमा दरबार दक्षिण गेट अनि के भनिदिनुलाई पश्चिम गेट अनि ग्यालेरी बाइठक होइन सिंहदरबारमा महेन्द्रगर धन धनगढी नेपालगञ्ज विराटनगर पोखरा जनकपुर जलेश्वर लगायतका बत्तिस ठाउँमा एकै केही मानिसहरू मारिए एकैपल्ट मिनट भारतबाटै तपाईँहरूले भित्र अब यहाँ सुन्नुहोस् त्यही जो हाम्रो जो ट्रेनिङ गर्ने जुन व्यक्ति थियो एक्स मेलेटी त्यसले नै यो के भनेदेखिलाई टाइम बम बनाउन सिकेको हामीसँग हतियारको कुरा गर्नुभयो नि हामीसँग हतियार धेरै कम कम्ती हाम्रो शक्ति हाम्रो यो एटेक भारतीय एक्स मिलिट्रीले नै सबै त्यो सिकाइदियो अनि के भनेदेखिलाई तपाईँको एटेक गर्ने शक्ति नै हाम्रो टाइम बम थियो टाइम बम सिकायो टाइम बम एक्सपर्ट भइसकेका थियो हाम्रा गुरिल्लाहरू अनि हाम्रो लक्ष्मण बाबु त जब गर्नुभयो नि काङ्ग्रेस सत्याग्रह गर्दै काङ्ग्रेसले के भन्यो भने, भने, भने हाम्रो सत्याग्रहलाई विफल पार्नका लागि राजाले जनवादी मोर्चालाई प्रयोग गर्यो भनेर आक्षेप पनि एक ढङ्गले एक पनि उठाए पञ्चायतवालाहरूले भारत संरक्षित यिनीहरू नेपालमाथि आक्रमण गर्दैछन् भनेर राष्ट्रवादी फ्लेभर दिने प्रयास गरे र तपाईँहरूका लागि त्यो बम प्रहार जुन बम काण्ड तपाईँहरूले गर्नुभयो त्यो भुम्रयाङ जस्तो त भएन तपाईँले ज्यादै महत्त्वपूर्ण प्रश्न गर्नु तपाईँमा प्रश्न गर्ने एउटा डाइनिमिजिम रहेछ आइएम टु मच ग्लाइड ना थ्याङ्क यू तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न हो बम विस्फोटन भइसकेपछि Uh -huh. नेपाली काङ्ग्रेसले सत्याग्रह गरिरहेका थियो uh -huh. सत्याग्रह फिर्ता दियो uh -huh. नेपाली काङ्ग्रेसले के भन्यो भनेदेखिलाई यो राजाबाट uh -huh. हाम्रो सत्याग्रहलाई बिथल्नुको निमित्त गरिएको यो षड्यन्त्र हो uh -huh. किनभने त्यसबेला बिबिसीले हाम्रो हक्ताक्षरसहितको विश्व बिबिसी टेलिभिजनले प्रत्येक भाषामा र टेलिभिजन र रा, रेडियोले रामराजा प्रसाद सिंह अध्यक्ष खेमराज मायालु उपाध्यक्ष लक्ष्मीप्रसाद सिंह सेक्रेटरी को हस्ताक्षर सहितको पत्रले जे बमपान्डलाई जिम्मेवारी दिएको छ भनेर फ्ल्यास गरिसकेका थियो र नेपाली काङ्ग्रेसले त्यो आक्षेप लगायो भएको के थियो भने दुई हजार अठतिस साल साउन महिनामा म भूमिगत रूपबाट काठमाडौँ आएको थिएँ र यही सन्देश दिन नेपाली काङ्ग्रेसको नेतृत्वलाई बिजी कोइराला जिन्दा हुनुहुन्थ्यो बिजी कोइरालाको म बनारसमा पन्ध्र दिन बैसक्यो हुँदा कृष्णजीसँग गएका थिएँ म तिस नखुजिरबाट छुटिसकेपछि बत्तिस साल चैतमा पन्ध्र दिन म सारनाथमा सँगै बसेको थिएँ बिबी कोइरालासँग र बिबी कोइरालासँग मेरो एकदमै नजिकको थियो बडो माया गर्नुहुन्थ्यो मलाई किशोनजीसँग हामी गएको थियौँ नखुजेबाट छोडिसकेपछि बनारसमा पैचासी रुपियाँ भारको टिकट लिन्थ्यो बनारसको काठमाडौँबाट त्यस कारण बिबीसँग मेरो सम्पर्क भइसकेको थियो र हामी जब निश्चित गरिसक्यौँ कि अब बमकाण्ड विस्फोटन गर्थ्यौँ त समयको हामी वास गरेका थियौँ कुन समय उठ्यो होला त्यो उपयुक्त समय तपाईँहरूलाई त्यो लाग्यो यहाँ सुन कुरा के थियो हामीलाई यो पनि थाहा थिएन यो त हामी त नेपाली काङ्ग्रेसको सत्याग्रहलाई बढी बनाउन चाहन्थे र म काठमाडौँमा आएँ भूमिगत रूपमा तपाईँको खिचापोखरीमा बिकिन लज भन्ने थियो त्यहाँ म आरके शर्माको नाउँबाट बसेँ र बि मैले त्यहीँबाट बिबी कोइराला चाबेलमा बस्नुहुन्थ्यो प्रसाद आफ्नो भाइका मलाई यस्तो तारिणीप्रसाद जीकै घर उहाँको भाइको होइन मित्र फर्कमा त्यहाँ मैले टेलिफोन गरेँ टेलिफोन त्यहाँबाट मलाई के भन्ने हो भने म मैले भने सानो दाजु म भेट्न चाहन्छु किनकि मसँग पन्ध्र दिनसँगै बसेको हुँदा मसँग एकदम पारिवारिक जस्तै भइसकेको थियो कृषणजीसँगै बसेका थिएँ म बि को सारनाथु घरमा ए तिमीले चन्द्रशेखरसँग भेट भए गरेका छौ रे हो इन्डियामा तिमीले मलाई चन्द्रशेखरले चन्द्रशेखर पनि भेट गरिसकेको थियो मैले चन्द्रशेखरले बनाएर रहेछ मैले हो अन्त भारतीय नेता चन्द्रशेखर चन्द्रशेखर छौ भन्दाखेरिमा ल तिमी बिहान साढे पाँच र छको बिचमा आऊ कोही पनि हुँदैन यहाँ आऊ भनेर उहाँले भन्नुभयो हेर्नुहोस् मैले लोकेसन दलसिंह थापा भन्ने हुनुहुन्थ्यो त्यो बेला राष्ट्रिय सभामा उहाँ भयो उनले तिमीलाई त्यहाँ मित्र पार्कनिर मेन गेटमा मेन रोडमा रिसिभ गर्छन् भनेर म गएँ साढे पाँच बजी पुगेँ त्यहाँ दर्शन थापाले मलाई लिएर गएँ तल ओह्रालो रहेछ त्यहाँ बिपीको बस्नेखेरिमा मित्रबाट गएँ माथि बसिरहनु भएको थियो बेचका कुर्सीहरू थिए छैल बसिया हुनुहुन्थ्यो शैलज हुनुहुन्थ्यो त्यहाँ त मैले सिधा भने उहाँलाई सान दाजु हामी वी आर गोइङ टु ए भेरी एटेक्टिभ रेभोलुसन फर द से सेक अफ डेमोक्रेसी एन्ड द रिपब्लिक नेपाल मैले इङ्ग्लिसमै भने वी आर गोइङ टु रेभोल्युसन फर द सेक अफ मल्टिपार्टी सिस्टम डेमोक्रेसी एन्ड इभन रिपब्लिक नेपाल भन्ने बिपीले के भन्नु भनेदेखिलाई तिमी के गर्दैछौ तिमी मैले गर्न खोजा होइन दियो भारतले भारतले तिमीलाई युज गर्छ युज केही पनि गर्दैन अब हामीसँग अहिले सम्बन्ध खराब छ इन्दिरा गान्धीको त्यस निमित्त तिमीहरूलाई लिफ्ट दियो होला हुँदैन भन्थ्यो मेरो समर्थन मैले आशीर्वाद दिनुहोस् दाजु सहमति तपाईँलाई मैले आशीर्वाद दिनुहोस् दाजु तपाईँ म आशीर्वाद लिन आएको हुँ तपाईँ भन्दाखेरिमा उहाँले सक्दैन बल्ती तिमी नेपाली काङ्ग्रेसको निम्ति यत्रो योगदान गरेका छौ तिमीले नै भन्यो आठ आठ वर्ष जेलमा बसेका छौ तिमी रिटर्न टु नेपाली काङ्ग्रेस एन्ड युथ कङ्ग्रेसमा तिमी आफ्नो योगदान गर भन्ने किन सान दाजु म यति अगाडि बढिसकेका छु अब म चाहेर पनि अब फर्कन सक्दिनँ धेरै म माथि अगाडि गरिसकेका छु असम्भव छैन आशीर्वाद लिन आएको दाजु तपाईँ यसै फर्कनुभयो फर्केर गायाँ माथि झारबाट म यसरी पछि फर्केर त माथिबाट मा हेरिरहनुभएको थियो ग साँझ मैले किसोनजीलाई टेलिफोन गरेँ किसोनजीको त म ढाइ वर्ष दुई ढाई वर्ष जेलमा नखोजेन गइसक्यो त्यहाँको कुरा छोटो छोटोमा गर्नुभयो भने हाम्रो संवादलाई सहज मतलब चाँडै सक्न सकिन्छ अनि के भनेदेखिलाई किसोनजी कहाँ साँझ गएँ किसोनजीलाई पनि भने मैले इन्द्र गान्धीसँग भेटिसकेको थिएँ त्यो बेला इन्दिरा गान्धीसँग भेटिसक्नु भएको थियो मेरो खल्टीको फोटो पनि थियो इन्द्र गान्धीसँग भेटेको त उहाँले विश्वास गर्नु भने ए त्यो इन्दिरा गान्धी र मैले मेरो कृषिजी दिदी कहाँ बस्नुहुन्थ्यो म यसरी तपाईँको आशीर्वाद लिन आएको हो हामी गर्दैछौँ रेभोलेसन उहाँले झपाट्नु हो झपाट्नु भने त बहुत घिसाउनु भयो उहाँ म सत्याग्रहमा विश्वास गर्ने मान्छे रेभोलेसनको कुरा गर्छौ मसँग होइन हुँदैन तिमी गलत गर्दैछौ युआर गोइङ टु यु रङ डिसियन भनेर भन्नुभयो उहाँले होइन त्यसपछि मैले त्यो टक गर्नु पनि छोडेँ उहाँले भन्नुभयो कि अब खाना बन्दैछ माथि भै तिमी त यहाँ खाए पन्ध्र दिन बसेर खाइसक्यो भइहाल्छ दिदीले पनि सोध्दै थियौँ दिदी उहाँको दिदी पनि चिन्नुहुन्थ्यो खाना खाएर गाउँ मैले ट्याक्सी लिएर गएको थिएँ ट्याक्सी पनि रोकेर खाएको थिएँ हो खाना खाने दिएसम्मलाई ट्याक्सी रोक्यो मैले त्यहाँ र त्यसपछि खानसान खा तिमी जाँदाखेरि भने तिमी गलत गर्दैछौ हुँदैन यो राम्रो भयो टेस्टिजन भयो नि तिमीहरू पनि गयौ त्यहाँ गयौँ गइसकेपछि फेरि फर्केर गएँ र यति उहाँले भन्नुभयो कि तिमीलाई समात्यो भनिदियो तिमीलाई छोड्दैन तिम्रो बहुत यो अप्ठ्यारो पर छिन्ने पर्छौ यहुँ। तिमी छिटो गइहाल यति त भन्नुभयो उहाँले यो राजनीतिक मर्यादा र उच्च स्तरको राजनीतिक नेतृत्वको जुन एउटा सोच हुन्छ त्यो सोच उहाँले देखाउनुभयो कि तिमी गइहाल तिमीलाई गिरफ्तार गऱ्यो भने तिमीलाई अप्ठ्यारो पर्छ भनेर भन्नुभयो अब मलाई दुईजनासँग मैले भेटेँ होइन त्यसपछि सिधै फेरि भारत जानुभयो भारत जानुभयो त्यसपछि बयालिस सालको घटना घटना घट्यो होइन हो त्यसपछि के भनेदेखिलाई मैले यो भन्नु खोजेको के हो भनेदेखिलाई मैले पहिले नै हामीले जानकारी गरिसकेका थियौँ कि हामी गर्न गइरहेका छौँ काङ्ग्रेस जानकार थियो जानकार थियो अहिले पनि कोही जीवित कङ्ग्रेसका उच्चस्तरका नेता छन् हुन्छन् एजेट हुन्थ्यो तिनीलाई आज छातीमा हात राखेर भनौँ इभन म शेरबहादुर देव मेरो मित्र त्यो बेला सँगै थियो उहाँ विद्यार्थी बारम्बार मैले शेरबहादुर देवलाई भन्ने गर्थेँ यो देशमा एक दिन सशस्त्र क्रान्तिद्वारा बम विस्फोटबाट सुरु हुन्छ र फलानु फलानु ठाउँमा हालिन्छ शेरबहादुर मलाई के भन्नुहुन्थ्यो अहिले जिउँदै भन्नुहुन्छ उहाँ होइन किन लिने भाइहरू बिना गरेर शान्तिपूर्ण ढङ्गबाट गरे हुन्छ नि भन्ने भन्नुहुन्थ्यो त्यस्तै त्यो मेरो यसका अहिले पनि उच्च स्तरमा कोही नेपाली काङ्ग्रेस होइन छातीमा हात राखेर भनौँ थाहा छ यो कुनै यो सत्याग्रह बिछोललाई भएको थियो काङ्ग्रेस चाहिँ पार्टी गणतन्त्रवादी नै हो नेतृत्व गणतन्त्रवादी कि राजासहितको प्रजातन्त्रवादी होइन कुरा के थियो भनेदेखिलाई कुरा के थियो भनेदेखिलाई संवैधानिक राजतन्त्रबाट नै देशमा लोकतान्त्रिक शासन व्यवस्थालाई दियो राख्न सकिन्छ भन्ने मान्यतामा बिको लागि दृढ हुनुहुन्थ्यो त्यहाँबाट पछि हट्ने सम्भावना सम्भवै थिएन उहाँ हट्नु पनि हुन्थेन उहाँ अहिले जीवित भएको गणतन्त्र पनि आउने थिएन बिपी जीवित रहेको भए गणतन्त्र आउँदैन थिएन उहाँ एकदमै संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था त्यसको कट्टर पक्षपाती त्यो उहाँलाई उहाँ यसमा मलाई लाग्छ दृढ हुनुहुन्थ्यो कि नेपालको राष्ट्रियता यदि सम्बन्धित राजनीति भएन भने राष्ट्रियता पनि खट बाँच्दैन भन्ने बिपीको विश्वास म जस्तो लाग्छ म फेरि सिक्किमको घटनाले त उहाँलाई अझ प्रभावित पारे म अब यहाँसँग नि राजनीतिमा उतार चढाव यहाँको जो जीवन जुन खालको योगदान त्यो बडा गजबको रहेछ आम यो दर्शकले यो जान्नुपर्ने बुझ्नुपर्ने कसरी सङ्घर्षमा मानिस होमिन्छ कसरी बाध्य हुन्छ कुन भावनाले काम गर्छ त्यो चिजलाई यहाँले खुलासा गर्ने प्रयत्न गर्नुभयो देश यतिखेर छयालिसको परिवर्तन त्यसपछि फेरि बाहुन्न सालमा माओवादीले प्रारम्भ गरेको सशस्त्र युद्ध र बैसठी त्रिसठी पश्चात् देशमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रामराजा प्रसाद सिंहको उहाँ एउटा राष्ट्रपति बन्ने रामराजा प्रसाद सिंहलाई प्रस्ताव पनि गरियो तर उहाँ पराजित हुनुभयो देशमा यतिखेर गणतन्त्र छ सङ्घीयता छ धर्मनिरपेक्षता छ तर मानिसमा व्यापक असन्तुष्टि छ नेतृत्व कुनै क्रेडिबल देखिँदैन लेयर यस्तो छ नेतृत्व जसको बारेमा अनेकौँ मानिसहरूले प्रश्न गर्छन् विश्वासीको नेतृत्वको अभाव छ पार्टी कुनै राजनीतिक पार्टी लोकप्रिय छैन कसैसँग मुद्दा नयाँ खाले केही छैन अनि पहिलो पुस्ता त पहिलो पुस्ता दोस्रो पुस्ता त्योभन्दा कमजोर छ तेस्रो पुस्ता झन कमजोर छ र क्रमशः क्रमशः राजनीति उप युवा पुस्ताको वितृष्णा झन् झन् भयावह बढ्दै गएको छ र स्वतन्त्रदेखि लिएर यथास्थितिको विकल्प के हुन सक्छ भन्ने मानिसहरूको खोजीको पनि विषय बन्न थालेको छ एकातर्फ माओवादी छ यही सिस्टममा छ अर्कातर्फ अर्का खाले मानिसहरू पनि छन् यही सिस्टममा छन् काङ्ग्रेस र कम्युनिस्टहरू सहकार्य सहयात्रा गरिरहेका छन् राजनीतिमा सिद्धान्त वाद विचार हुन्छ जो दर्शन दर्शनले राजनीतिलाई गाइड गर्छ तर राजनीति मात्र सत्ता प्राप्ति त्यो मात्रै भएको छ यसले त्यो नेपालको अब राजनीतिक भविष्य र वर्तमानले के सङ्केत गर्छ बताउनुहोस् न तपाईँको लामो अनुभवले के देखाउँछ चल्छ यो विकल्प छ भने के छ के हुन्छ बताइदिनुहोस् त पहिले म एउटा कुरा भन्छु तपाईँले रामराजाको राष्ट्रपति कुरा निकाल्नुभयो रामराजाले राष्ट्रपतिमा उठ्नु गल्ती थियो गल्ती थियो उठ्नुहुन्थेन त्यसबेला राष्ट्रपतिको स्वाभाविक दाबी दावेदार गिरिजाप्रसाद कोइराला थिए र मलाई लाग्छ यदि माओवादीले रामराजालाई राष्ट्रपतिमा उठाए उठाए उठाएर उपराष्ट्रपति नउठाइदिएको भए उहाँ जित्नुहुन्थ्यो सार्थकता हुन्थ्यो हार्नुभयो सार्थकता भएन र स्वाभाविक दावीदार गिरिजाप्रसाद कोइराला नै हुन् र गिरिजा प्रसाद प्रचण्डको ट्याक्टिकल मुभ थियो त्यो अब यो हेर्नुहोस् यो म भन्नु सक्दिनँ किनभनेदेखिलाई राम्रोजीसँग मेरो त्यो बेला सँगै डेरा थियो उहाँले भन्नुभएको थियो मायालु जहाँनिर बस्छन् त्यहाँनिर मलाई डेरा खोज्छ भनेर राजविराजबाट आउँदाखेरि भन्नुभएको थियो मेरो नजिकै उहाँलाई डेरा खोजिदिन्छु हाम्रो भेटघाट भइरहन्थ्यो लगभग डेली नै हुन्थ्यो भन्दाखेरिमा उपराष्ट्रपति नउठा उठाइ उठाएर उसले तपाईँको यो उपेन्द्र यादवले पनि उपराष्ट्रपति चाहेको उपेन्द्र यादवले उपराष्ट्रपति दिजिएर माओवादीले नउठाइदिया भए स्वाभाविक रूपले रामराज जित्ने पहिले त रामराजीले उठ्नु नै थिएन स्वाभाविक दा दावेदार त तपाईँको ग्रिजबसा ग्रिजबसा राष्ट्रपति दि भइदियो भए आजको स्थिति धेरै यो स्थिति अब अहिलेको स्थितिलाई कसरी अहिलेको डामाडोल स्थिति छ हेर्नुहोस् देरेश्या यो सिस्टम यही प्रकारले त मलाई जहाँसम्म लाग्छ चल्दैन मलाई डर छ भोलिको स्थिति कहीँ श्रीलङ्काको नआओस् यहाँ यो लक्षण देखिरहेको छ यहाँ चारैतिर करप्सन चारैतिर भाइ भतिजावाद चारैतिर के भनेदेखिले आफ्ना झोलेर दासहरूलाई सेटल गर्ने प्रवृत्ति म एउटा पार्टीलाई भन्दैन सबैमा सके सबैमा सबैमा अनि देखेको अब यो गल यो मलाई त हेर्नुहोस् अहिले कहिले मलाई मलाई आत्मग्लानी हुन्छ अपराध बोध हुन्छ लोकतान्त्रिक गणतन्त्रको निमित्त यत्रो जीवन किन समर्पित गरे चौध वर्ष निर्वाचन नटे झक कुनै विदेशी भूमिमा अपमानित भएर बस्ने जुन जुन स्थिति हुन्छ त्यो हामी जस्तो व्यक्ति निर्वाचनमा भोगेका व्यक्तिलाई मात्र थाहा हुन्छ आठ वर्षभन्दा बढी जेल सर्वसरण भयो म एउटा सम्पन्न परिवारको व्यक्ति हुँ जसको रा पिताजीको राइस मिल थियो जसका दुई दुईवटा बिरास ट्र्याक्टरहरू थिए एउटा के के त्यो छपै जफ्त भए थानामा कुजिए ट्र्याक्टरहरू मेरो आज मसँग राम्री राम्रो घर बस्ने घर छैन काठमाडौँमा डेरा लिएर बस्छु जबकि म सम्पन्न परिवार मध्य वर्दियाको सम्पन्न परिवार भएकोमा त्यो रण्राको सम्पन्न परिवार भएको भा, व्यक्ति हुँ म आज म सोच्दैन र कहिले त्यस कारणले कहिले अपराध बोध हुन्छ के यही सिस्टमले यही लुट खसोटको निमित्त गरेको यही भाइ भातीजावादको निमित्त लडेको हामीले गरेको कुनै सुध्र नै काहीँ के छ यो पनि भन्छु तपाईँहरूले बाटो छ के जस्तै यहाँ टोटल अमेरिकन सिस्टम हुनुपर्छ राष्ट्रपति शासन राष्ट्रपति हुनुपर्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति एडल्ट जनताबाट जनताइजको आधार नट प्राइम मिनिस्टर मान्छेहरू प्राइम मिनिस्टर नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने पनि त्यो राष्ट्रपति एडल्ट फ्रेन्चाइजबाट अन्यथा यदि जान सकिएन गएन भने यहाँ सुन वान माइन वान र सिनेट जसरी पचासवटा सिनेटर छ नि अमेरिका त्यस्तै यहाँ सिनेट एउटा बढी होइन पन्ध्रजनाको सिनेटर अप्पर हाउस र लोर हाउसमा बा, हाउस अफ रिप्रेजेन्टेटिभ जो हुन्छ एडल्ट फ्रेन्चाइजको आधारमा सिनेटर पनि एडल्ट फ्रेन्चाइजको आधारमा हुन्छ हाउस अफ फ्रेन्चाइज पैँचासीजनाको हुनुपर्छ पार्लियामेन्ट यति ठुलो हुनुहुँदैन पैचासीजनाको है मेरो र राष्ट्रपति शासन र ती पा मेम्बर अफ पार्लियामेन्ट जो हो मन्त्री हुन नपाउने एघारजना भन्दा बढी मन्त्री त्यसो भएपछि करप्सन पनि कन्ट्रोल भयो करप्सन हुँदैन त्यसपछि मन्त्र मन्त्री मन्त्रीमण्डल पनि भन्दा बढी होइन एघारजना मन्त्रीमण्डल र जो यो सङ्घीयता भनेको नै म संहिता विरोधी होइन म संहिता पक्ष त भणत गणतन्त्रवादी हो तर सङ्घीयता हिसाब पनि बढी भयो तिनवटा सङ्घीयता यहाँ त यो त हद भए कुनै बेला पनि यहाँ विस्फोट हुन सक्छ यो कुनै पनि बेला विस्फोट हुन सक्ने अवस्थामा संघीयता समर्थक मान्छु पूर्वाञ्चल पश्चिमाञ्चल र पैचासीजनाको पार्लियामेन्ट लोर हाउस पन्ध्रजनाको अप्पर हाउस तपाईँले भने झै यदि अरू के छ भनेदेखिलाई मन्त्रीमण्डल एनपी होइन विज्ञहरूबाट गैरसा गैर सांसदबाट ख्यातिप्राप्त देशबाट विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तिहरूबाट राष्ट्रपतिले मनोनीति रा, गर्नुपर्छ र राष्ट्रपति एडल्ट फ्रेन्चाइजबाट हुन्छ त्यो तानासा एडल्ट फ्रेन्चाइजबाट चुनिएको व्यक्ति तानासा कहिले हुन्छ ताना सबैले चुनिएर एडल्ट फ्रेन्चाइजबाट वान मेन वान मेन वान आधारमा चुनिएको राष्ट्रपति चुनिएको व्यक्ति तानाशाह कहिले हुँदैन छोराको जन्मिने बित्तिकै छोरा अब उत्तराधिकारी हुने जुन सिस्टम हुन्छ तानासाहरूको त्यहाँ तानासा हुन्छ प्रथम तपाईँले भनेको यो प्रस्ताव हो नि तपाईँको छ यदि त्यस्तो हुन सकेन भने के हुन्छ नेपालमा अब त्यस्तो हुन सकेन यही स्थिति रह्यो भने एक नै श्रीलङ्का हुन्छ देश श्रीलङ्का हुन्छ यो रूपमा अब चल्न सक्छ निश्चित हुन्छ यो ठ्याक्न सक्दैन जनता हेर्नुहोस् मलाई के लाग्छ भनेदेखिलाई यो इलेक्सन धेरै कुछ परिवर्तन हुनेवाला छ यही चुनावमै के बडा अवस्था छिटी क्षति हेर्नुहोस् म त के मेरो त दृढ विश्वास के छ थाहा पूर्व कुनै पार्टीलाई नहेर्नुहोस् जुनसुकै पार्टी होस् त्यसमा असल व्यक्तिसँग भोट उहाइदिनुहोस् जनता त्यसका लागि त्यो प्रशिक्षित छ त त्यो चेतना छ यो दुर्भाग्य के छ भनेदेखिलाई अझै यो देशमा हाम्रो देशमा त्यस प्रकारको जनमत असल व्यक्तिलाई चुज गरौँ भने जनमत पूर्णतया हुन सक्नु हाम्रो दुर्भाग्य हस् म यहाँसँग अरू पनि सम्वाद गर्न चाहन्थेँ मलाई समयको पाबन्दीले यहाँसम्म मात्रै मैले कुरा गर्न पाएँ म यहाँसँग फेरि अलिपछि यहाँसँग पुनः सम्वाद गर्नेछु कार्यक्रममा आइदिनु भयो बहुत कृतज्ञता धेरै धेरै धन्यवाद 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 भण्डारी आदरणीय दर्शक बेन्थ उहाँ हुनुहुन्थ्यो खेमराज भट्ट मायालु गणतन्त्रवादी नेता सत्यको निकट पुग्ने गरी त्यो इतिहासलाई पनि कोट्याउँदै समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार हिमाल स्टिल प्रेजेन्स सत्य सम्वाद लचिलो जति बलियो त्यति हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ